पहिलो कुरा त तपाईँको प्रश्नमा असहमति छ होइन। तपाईँले बाल्यकालदेखि जस्तो राजनीति देखेर आउनुभयो नि यो देशमा, तपाईँले नयाँ आउने दलबाट पनि त्यस्तै राजनीतिको अपेक्षा गर्दै हुनुहुन्छ भन्ने हो कुरा। यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको भिआइपी लन्च युज गर्दैन, कसैले खादामालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ भने यो सबै स्टन्ट हो। तपाईँले गरेको कारवाही अवैधानिक छ भनेर निवर्तमान महामन्त्री मुकुल ढकालले प्रतिक्रिया दिनुभएको छ। अब यो कारवाही पुनरावलोकन हुने सम्भावना कति छ? यस्तो छ, हाम्रो निष्कासित पूर्व महामन्त्री अथवा पूर्व प्रवक्ताले पुनरावेदन गर्नुभएको छ, पुनरावेदनको चिठी पठाउनु भएको छ। पार्टीले त्यो डकुमेन्टलाई दर्ता पनि गरिसकेको छ। अब पुनरावेदन समितिले सम्भवतः राष्ट्रिय भेला पछाडि पुनरावेदनको प्रक्रिया अगाडि बढाउँछ। त्यो पुनरावेदन समितिले त्यसपछि सबै कुराहरूलाई चाहिँ एनालाइज गरेर आफ्नो भर्डिक्ट चाहिँ केन्द्रीय समितिलाई बुझाउँछ। हामीले पार्टी स्थापना गर्दाखेरि जहिले पनि के भएको छौँ भने हरेकजनालाई पुनरावेदनको मौका हुनुपर्छ भनेर हाम्रो पार्टीको चाहिँ पोलिसीमै भएका कारणले उहाँलाई पनि पुनरावेदनको मौका दियो। उहाँले मिडियामा जे भने पनि पुनरावेदन गर्दिनँ भने पनि पुनरावेदनको लागि अर्जी हालिसक्नु भएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि हामीले दिवानदेखि भनिरहेछौँ, मिडियाले गरेको माया मिडियाले भनेको छु है, मैले सबै मिडिया भनेको छ होइन। भेलासँग भन्दा पनि तपाईँको अघि बोल्नुभएको पङ्क्ति भयो कि तपाईँले तपाईँको शब्दसँग मेरो आपत्ति छ, मिडिया भन्नुभयो, जनता घुजाएका मिडिया भन्नुभयो, तपाईँको त्यो कसरी तपाईँले एनालाइसिस गर्नुभयो, नाम पनि भनिदिनुहोस् कुन कुन मिडिया हो, तपाईँले भन्नु खोजेको केही साथी र केही टिभी तपाईँको लागि गुणगान गाउने भन्नु खोज्नु भयो त्यो स्पष्ट पारिदिनु। मैले त्यस्तो सबैलाई त चित्त दुख्दैन, मैले त्यस्तो के पनि भने मैले सिम्पल के भने मिडिया भने होइन, सबै मिडिया त होइन भन्नुभयो तपाईँले, फेरि सबै मिडिया भन्नुभएको छैन। मैले चाहिँ अभियसली हामीले जहिले पनि हामी के भन्छौँ भने नेताहरू पनि सबै नेता होइनन्, नेता कति नेता देशलाई माया नगर्ने नेताहरू नेता होइनन् भने जस्तै मिडियाको धर्म निभाउने साथीहरू मिडिया हुन्, मिडियाको धर्म ननिभाउने साथीहरू नमिडिया होला। अब त्यो त त्यसलाई ठ्याक्कै क्वान्टिफाई गर्न जरुरी असल र सहीको कुरा मात्रै होला त्यो केसमा। यो मान्छे राष्ट्रपतिको मापन नै गरेको जवाफप्रति हाम्रो कुनै पूर्वाग्रही असन्तुष्टिहरू व्यक्त गर्दै हामीले लम्बाउँदै गर्ने लगाउने हामीले भन्न खोजेको कुरा के हो सम्भवतः तपाईँले बुझिसक्नु पऱ्यो। यहाँ केही राष्ट्रिय दैनिकहरू यस्तो छन् कि हामीलाई कुनै क्षति पुर्याउन सकिन्छ कि भनेर आज गलत समाचार लेख्नुहुन्छ र भोलिपल्ट गएर सच्याइएको भनेर प्रमुख सम्पादकले त्यो त छ नि, त्यो त हामीले आज भोलि पनि हिजो तिन दिन अगाडि पनि देखेकै छौँ नि। त्यसैले गर्दाखेरि केही मिडियाहरू पूर्वाग्रही भएर सच्याइएको भनेर भोलिपल्ट लेखौँला भनेर नै आज गलत समाचार भएको पनि छ। कुरा क्लियर हो, अब छिटो छिटो प्रवक्तालाई बोलाऊँ, यहाँ ढिलो धेरै छन् भएको गाह्रो हुन्छ, अहिले हात हालको स्थिति हुनसक्छ, त्यही स्थिति आइसक्यो यस्तैमा अन्त छ ल त्यहाँ कोही पत्रकार नजामा यहाँ आउनु पछाडि आउँला, यहाँ अब क्यामेरा छ मिलाउनु सुरु हुनुभयो भइहाल्यो।
राष्ट्रिय भेला सम्बन्धी केही तयारीहरू सम्बन्धी पनि तपाईँहरूलाई यही मौकामा हामी जानकारी पनि गराउन चाहन्छौँ। आजको यस पत्रकार भेटघाट कार्यक्रम वा पत्रकार सम्मेलनमा हामी म मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ता हाम्रो कार्यवाहक महामन्त्री सहमहामन्त्री र कार्यवाहक महामन्त्री द्वय हुनुहुन्छ उहाँहरूसँग उहाँहरूको साथमा हामी उपस्थित छौँ र अहिले हामी अहिलेको अवस्था अहिलेको तयारी पूर्व सन्ध्यामा के कस्तो अवस्थामा रहेको छौँ यसको उद्देश्य के हो प्रक्रिया के हो सबै बारेमा जानकारी गराइदिनको लागि कार्यवाहक महामन्त्री पवित्र बुर्लाकोटीज्यूलाई अनुरोध गर्दछु र त्यस लगत्तै त्यसमा हामीले भन्नुपर्ने केही थप कुराहरू छ भने सहमहामन्त्री हाम्रो विपिन आचार्यज्यूले पनि हामीलाई थप्नुहुनेछ। सबैलाई स्वागत छ, नमस्कार। यो महिनादेखि हामीले पत्रकारहरूसँग नियमित भेटघाट गर्ने गरी तालिका एउटा तयार गरेका छौँ। आज सन्दर्भ पनि दुइटै कुरालाई एकैचोटि पस्क्यौँ भन्ने हिसाबमा हामीले राष्ट्रिय भेलाको कुरा पनि आज गर्दैछौँ। विशेष त आज हामी बढी राष्ट्रिय भेलासँग केन्द्रित भएर यो आजको पत्रकारहरूसँग हामी संवाद गर्ने गरी उपस्थित छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला र महाधिवेशनसँग सम्बन्धित प्रश्नहरू हामीले पत्रकार मित्रहरूको थुप्रै प्रश्नहरू हामीले चाहिँ योभन्दा अगाडि जवाफ दिँदै आएका थियौँ। गत केन्द्रीय समितिको बैठकबाट बन्द कार्यशालाले प्रस्तावित गरेको मितिभन्दा अझ दुई दिन अगाडि नै हामी राष्ट्रिय भेला गर्न गइराखेका छौँ। केन्द्रीय समितिमा बन्द कार्यशालाबाट असोजको 3 र 4 प्रस्तावित थियो तर प्राविधिक कारणले हामीले चाहिँ राष्ट्रिय भेलाको लागि उपयुक्त भेनुको कारणले गर्दाखेरि हो यो एउटा पर्व पनि परेको छ। हामीले चाहिँ असोजको 1 र 2 गते चाहिँ गर्दै गर्दाखेरि 1 गते इन्द्र जात्रा र विश्वकर्मा पूजा पनि परेको छ। त्यो बेला किन गरेको होला भन्ने पनि छ र यो हामीले पनि हाम्रै कयौँ साथीहरूलाई पनि मिडिया मार्फत हामीले चाहिँ सन्देश पठाउनु पर्ने हुन्छ र आम नागरिकमा पनि त्यो सन्देश जाओस् भन्ने हिसाबले म यसमा अलिकति चाहिँ यो हामीले प्राविधिक कारणले हामीले भेनु चाहिँ को उपलब्धतालाई हेर्दाखेरि असोजको 1 र 2 गते सम्भव देखियो र त्यही असोजको 1 र 2 गतेलाई हामी गर्दैछौँ र यसबाट पर्न जाने असुविधाको लागि हामी साथीहरूसँग क्षमा पनि माग्न चाहन्छौँ किनभने यो पर्वको बेलामा चाहिँ पार्टीको एउटा राष्ट्रिय इभेन्ट हुँदै गर्दाखेरि र अब यो राष्ट्रिय भेला र महाधिवेशनसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ अहिले हामीले राष्ट्रिय भेलाबाट चाहिँ दिन सुरु गरेका छौँ र महाधिवेशन चाहिँ आगामी 82 को वैशाखमा
गर्ने गरी प्रस्तावित छ त्यसको मिति तयार भइसकेको छैन र अहिले चाहिँ यो राष्ट्रिय भेलाको सन्दर्भमा हामीले तयारी सुरु गरेको करिब चाहिँ 15 दिन जति भएछ 15 दिन अगाडिदेखि हामीले तयारी गर्दै गर्दाखेरि अब विशेष गरी हाम्रो चाहिँ यो सूचना पठाउने र त्योसँग सम्बन्धित तयारी यसको नोटिस त पहिला नै गएको थियो यो 15 दिनको दौरानमा हामीले राष्ट्रिय भेलाको धेरै चिजहरूको तयारी सकिसकेका छौँ जस्तै भेनुको चाहिँ तयारीहरू भयो त्यसमा आउने प्रतिनिधिहरूको चाहिँ त्यो मापदण्ड तोक्ने कुरादेखि लिएर प्रदेश जिल्लाहरूबाट पालिकाबाट आउने प्रतिनिधिहरू कसरी आउनेदेखि लिएर प्रतिनिधिहरू तोक्नेसम्मको कामहरू चाहिँ लगभग लगभग सकिसकेको अवस्था छ यो असोज 1 र 2 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा हुने राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ अहिले त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ त्योभन्दा बढी चाहिँ हामीले धान्न सक्ने स्थिति हुँदैन त्यो कारणले अहिले चाहिँको चाप चाहिँ अलिकति बढी छ त्यसलाई व्यवस्थापन गर्दै पनि छौँ यो पनि चाहिँ म मिडिया मार्फत यो सन्देश राख्न चाहन्छु र हामीले केन्द्रीय समितिदेखि लिएर पालिकाको प्रतिनिधिसम्म चाहिँ राष्ट्रिय भेलामा अटाउन कोसिस गरेका छौँ हाम्रो करिब 400 जति पालिकामा पार्टीको संरचनाहरू बनेको छ 2000 भन्दा बेसी वडाहरूमा हाम्रो संरचना छ हामीले वडाबाट प्रतिनिधित्व लिएर आउन सक्ने अवस्था रहेन त्यो कारणले गर्दाखेरि पालिकाको तर्फबाट चाहिँ प्रतिनिधिहरू छनौट भएर आउने गरी हामीले व्यवस्था गरेका छौँ त्यसमा चाहिँ निर्वाचन क्षेत्र समितिका साथीहरू पनि सहभागी हुने जिल्लाको संयोजक उपसंयोजक सहभागी हुने त्यस्तै प्रदेशको समिति प्रदेशको विभाग प्रदेशका आयोग र प्रदेशका चाहिँ अन्य संयन्त्रहरू सहभागी हुने व्यवस्था गरेका छौँ भने केन्द्रीय समिति केन्द्रीय विभाग केन्द्रीय संरचनाहरू सहभागी हुने व्यवस्था गरेका छौँ यो सबै हेर्दाखेरि हाम्रो 2000 जति प्लस हुन्छ प्रतिनिधिहरू तर अब यो अलिकति हामी चाडबाडको मुखमा पनि छौँ र सबै चिजले गर्दाखेरि हामी 1500 चाहिँ सहभागीको आसपासमा हुन्छौँ भन्ने तयारी गरेका छौँ यसरी हामीले चाहिँ प्रतिनिधिको व्यवस्थापन गर्दैछौँ र उपत्यका बाहिरबाट आउने प्रतिनिधिहरूको लागि चाहिँ हाम्रो पार्टीका सहयोगी साथीहरूले चाहिँ यो आवास र यातायातको पनि चाहिँ केही हदसम्म चाहिँ व्यवस्थापन हामी आफैले पनि चाहिँ कसरी साथीहरूलाई होस्ट गर्न सक्छौँ भन्ने हिसाबको प्रयास गरेका छौँ र पार्टीले पनि पार्टीको संयन्त्रहरू मार्फत चाहिँ केही उपत्यका बाहिरबाट आउने साथीहरूलाई चाहिँ होस्ट गर्नको लागि किनभने यो हाम्रो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश साथीहरू चाहिँ भर्खरै चाहिँ राजनीतिमा जोडिनु भएको र योभन्दा पहिला चाहिँ राजनीतिमा नलाग्नु भएको साथीहरूलाई कसरी पार्टीको राष्ट्रिय कार्यक्रमहरू हुन्छ राष्ट्रिय भेला या महाधिवेशनहरू हुन्छ भन्ने पनि चाहिँ अलिकति सूचना जानकारीहरू कम हुनसक्छ त्यो कारणले त्यस्तो अन्यलता नहोस् भन्ने हिसाबमा असहजता नहोस् भन्ने हिसाबमा हामीले केही तयारीहरू गरेका छौँ यो कुरा मैले जानकारी राख्न चाहेँ राष्ट्रिय भेलाको तयारीको लागि चाहिँ 15 वटा उपसमितिहरू गठन भएका छन् केन्द्रीय समितिकै साथीहरूले नेतृत्व गर्ने गरी प्रदेश र विभिन्न संयन्त्रका साथीहरूलाई समेटेर हामीले 15 वटा चाहिँ उपसमितिहरू गठन गरेर कामहरू गरिराखेका छौँ त्यो सन्दर्भमा मिडियासँग समन्वय गर्ने पनि एउटा टिम हाम्रो छ र राष्ट्रिय भेला सन्दर्भमा चाहिँ मिडियासँग त्यो उपसमितिले कामहरू गरिराखेको यहाँहरूलाई जानकारी पनि छ होला र त्यसको लागि चाहिँ यहाँहरूको तर्फबाट पनि राष्ट्रिय भेलामा मिडियालाई विशेष प्राथमिकता राखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेको छ भन्ने बुझाइ म यहाँहरूलाई राख्न चाहन्छु यो सन्दर्भमा हामीले केही कुराहरू राष्ट्रिय भेलामा प्रस्तुत पनि गर्ने तयारी गरेका छौँ त्यो स्वाभाविकै पनि हो त्यसमा चाहिँ मलाई लाग्छ हिजो हाम्रो कार्यवाहक प्रवक्ताज्यूले चाहिँ हिजोको एउटा सानो प्रेस मिटमा पनि केही कुराहरू राख्नु भएको जस्तो लाग्छ विशेष गरी चाहिँ राष्ट्रिय भेलामा हामीले राजनीतिक प्रतिवेदन एउटा आउँछ राजनीतिक प्रतिवेदनमा हाम्रो यो 2 वर्षको दौरानमा हामीले भोगेका सिकेका र अब अगाडि कसरी जानुपर्छ भन्ने चिजहरूलाई केही हदसम्म समेटेर हामीले चाहिँ राजनीतिक प्रतिवेदन एउटा लिएर आउने तयारीमा छौँ र त्यो सभापतिज्यूबाट प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ त्यस्तै साङ्गठनिक प्रतिवेदन हुन्छ हाम्रो मैले संक्षेपमा अहिले राखेँ
त्यही चिजलाई हामीले अलिकति विस्तृत रूपमा हामीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुन्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सबैतिर चर्चा भएको कुरा पनि छ कि यसले चाहिँ विधान संशोधनमा काम गरिरहेछ भन्ने हिसाबमा चर्चा भइराखेको छ र यो विधान संशोधन सुझाव कार्यदलले पनि तयार गरेको विधान संशोधनको सुझाव केन्द्रीय समितिमा पास भएर अनुमोदनको लागि राष्ट्रिय भेलामा प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ। त्यस्तै पार्टीको संसदीय मामिला मूल्य मान्यता र लिडरसिप एकाडेमी सँग सम्बन्धित प्रतिवेदनहरू पनि पार्टीमा प्राप्त भइराखेको र हुने चरणमा छ। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गरेर राष्ट्रिय भेलामा प्रस्तुत गर्ने गरी तयारी गर्दैछौँ। त्यस्तै सातै प्रदेशबाट प्रदेश सभापतिज्यूहरूले संक्षेपमा प्रदेशको प्रतिवेदन पनि प्रस्तुत गर्ने गरी हामीले तालिका निर्माण गरेका छौँ। अनुशासन आयोगको संक्षिप्त प्रतिवेदन र पार्टीलाई कसरी लिएर जाने भन्ने एउटा चाहिँ गाइडलाइन्स चाहिँ प्रस्तुत गर्ने गरी तयारी गरेका छौँ भने चाहिँ पार्टीको स्थापना कालदेखि नै पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई आर्थिक रूपमा जवाबदेही बनाउने भन्ने हाम्रो एजेन्डा पनि छ र यहाँहरूलाई जानकारी छैन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो कर कार्यालयमा लगभग पहिलो चाहिँ एउटा पार्टी हो जो चाहिँ स्थापना हुने बित्तिकै चाहिँ कर कार्यालयमा हामी दर्ताको लागि गयौँ र कयौँ पुराना पार्टीहरू चाहिँ हामी कर कार्यालयमा चाहिँ यो दर्तामा गइसके पछाडि चाहिँ दर्ता हुँदा छ। त्यो कारणले यो मैले कहाँनिर जोड्न खोजेको भने हामी आर्थिक पारदर्शितामा विश्वास राख्छौँ र त्यो प्रतिवेदन पनि हामीले प्रस्तुत गर्दैछौँ। हामीले अपारदर्शी चन्दाहरू नलिने, ठुलो चन्दाहरू नलिने यो खाले कुराहरूलाई चाहिँ हाम्रो डकुमेन्टबाट त्यसलाई चाहिँ स्पष्ट पार्नको लागि हामीले प्रयास गर्दैछौँ र त्यो सँगसँगै केही अभियानहरू घोषणा गर्ने पनि हाम्रो कार्यक्रमहरू छ। केही अभियानहरू हामीले चाहिँ घोषणाको लागि तयारी पनि गरिरहेको छौँ। हाम्रो सहमहामन्त्री विपिन कुमार आचार्य अभियान विभागको प्रमुख पनि हुनुहुन्छ। यति कुराहरू मैले राखेँ र यो बाहेक केही थप कुराहरू राख्नलाई म विपिन कुमार आचार्य सहमहामन्त्रीलाई अनुरोध गर्छु। जिल्ला स्थलमा मिडियाका साथीहरूको लागि भनेर अलग्गै मिडिया पनि निर्माण गरेका छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि हामीले दिवानदेखि भनिरहेछौँ, मिडियाले गरेको माया, मिडियाले भनेको छु है, मैले सबै मिडिया भनेको छु होइन, मिडियाले गरेको माया र जनताले गरेको मायामा इन्डिपेन्डेन्ट भावनाले यो राष्ट्रिय भेलाको कम्युनिकेसन हजुरहरूले चाहिँ देशैभरि गरिदिनु भयो भने त्यसले एउटा राइट अप्रोच पनि दिन्छ र राष्ट्रिय भेलामा तपाईँहरूको रिप्रेजेन्टेसन हामीले अपेक्षा गरेका छौँ। दिनभरि नै हाम्रो त्यहाँ मिडिया बुथ हुन्छ, मिडिया बुथबाट चाहिँ हामी टाइम टाइममा मिडिया अपडेटहरू पनि दिन्छौँ र इनाग्रेसन इभेन्टहरू अथवा हामीले गर्नु खोजेको सांस्कृतिक कार्यक्रमहरू अथवा क्लोजिङ सेरेमनीहरू हामीले लाइभ पनि गर्ने प्लान गरेका कारणले त्यसका लागि पनि मैले यही इभेन्ट मार्फत तपाईँ सबैजनालाई चाहिँ आमन्त्रण पनि गरेँ। राष्ट्रिय भेलाको उद्देश्य हामीले जहिले पनि भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने साथीहरू चाहिँ राजनीतिभन्दा परका साथीहरू हुनुहुन्छ, जसलाई राजनीतिको कुरा चाहिँ कम आउँछ, देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ बढी आउँछ। त्यस्ता साथीहरूलाई चाहिँ एउटा राजनीतिक यात्रामा राजनीतिक चेत पनि विकास गर्ने हिसाबले हामीले राष्ट्रिय भेलालाई चाहिँ यो दसैँभन्दा अगाडि नै प्लान गरेका हौँ र यो राष्ट्रिय भेलाले सम्भवतः हाम्रो महाधिवेशनको डेट पनि अनाउन्स गर्छ। राष्ट्रिय भेला हामी जहिले पनि हामीले भनिरहेको हुन्छौँ इन्टरनल्ली सुन्ने इभेन्ट हो, हामी सबै देशभरिबाट आउने साथीहरूका चाहिँ कुराहरूलाई चाहिँ अनबायस तरिकाले सुनेर उहाँहरूका सबै कुरा राइट कुराहरूलाई इन्कर्पोरेट गरेर एउटा पार्टीले मात्र होइन एउटा होल समाजले नै अपनत्व लिने खालको डकुमेन्टहरू प्रस्तुत गर्ने दिशामा काम गरिरहेका छौँ। यो कुराहरूलाई तपाईँहरूको मिडियाहरूको मार्फत चाहिँ जति धेरै दूरदराजमा पुर्याइदिनु भयो, उद्देश्य कहीँ न कहीँ राइट कुराहरूलाई राइट ठाउँमा पुर्याउने भन्ने भएको कारणले त्यो अपेक्षा पनि मैले हजुरहरूबाट राखेँ। अब यसलाई धेरै लामो नगरेर तपाईँ साथीहरूको चाहिँ केही राष्ट्रिय भेला सम्बन्धी केही प्रश्नहरू छन् भने प्रश्नहरूका लागि चाहिँ मैले प्रोपन गरेँ। मैले भेलासँग भन्दा पनि तपाईँको अघि बोल्नुभएको पङ्क्सली भयो कि तपाईँले तपाईँको शब्दसँग मेरो आपत्ति छ, मिडिया भन्नुभयो, जनता घुसाएका मिडिया भन्नुभयो, तपाईँको त्यो कसरी तपाईँले एनालाइसिस गर्नुभयो, नाम पनि भनिदिनुहोस् कुन कुन मिडिया हुन्, तपाईँले भन्नु खोजेको केही साथी र केही टिभी तपाईँको लागि गुणगान गाउने भन्नु खोज्नुभयो अघि त्यसलाई स्पष्ट पारिदिनु। मैले त्यस्तो सबैलाई त चित्त दुख्दा नि मैले त्यस्तो केही पनि भने मैले सिम्पल के भने मिडिया भने होइन सबै मिडिया त होइन भनेर तपाईँले फेरि सबै मिडिया भन्नुभएको छैन। मैले त अभियसली हामीले जहिले पनि हामी के भन्छौँ भने नेताहरू पनि सबै नेता होइनन्, नेता कति नेता देशलाई माया नगर्ने नेताहरू नेता होइनन् भने जस्तै मिडियाको धर्म निभाउने साथीहरू मिडिया हुन्, मिडियाको धर्म ननिभाउने साथीहरू नमिडिया होला। अब त्यो त
त्यसलाई ठ्याक्कै क्वान्टिफाई गर्न जरुरी असल र सहीको कुरा मात्रै होला त्यो केसमा यो मान्छे राष्ट्रपतिले राष्ट्रपतिले मापन नै गरे होइन के भनेर यसलाई यसलाई यसरी बुझौँ न है त्यसलाई हामीले जवाफप्रति हाम्रो कुनै पूर्वाग्रही असन्तुष्टिहरू व्यक्त गर्दै हामीले लम्बाउँदै गर्ने लाउने हामीले भन्न खोजेको कुरा के हो सम्भवतः तपाईँले बुझिसक्नु पर्यो यहाँ केही राष्ट्रिय दैनिकहरू यस्तो छन् कि हामीलाई कुनै क्षति पुर्याउन सकिन्छ कि भनेर आज गलत समाचार लेख्नुहुन्छ र भोलिपल्ट गएर सच्याइएको भनेर प्रमुख सम्पादकले नोट लेख्नुहुन्छ त्यो त छ नि त्यो त हामीले आज भोलि पनि हिजो तिन दिन अगाडि पनि देखेकै छौँ नि त्यसैले गर्दाखेरि केही मिडियाहरू पूर्वाग्रही भएर सच्याइएको भनेर भोलिपल्ट लेखौँला भनेर नै आज गलत समाचार लेख्नु भएको पनि छ होइन तर हामीले त्यसरी केलाउँदै त्यसको नाम लिँदै अझै पूर्वाग्रहलाई अगाडि बढाउने काम गर्न चाहँदैनौँ तर केही न केही असन्तुष्टिहरू त हाम्रो पनि रहन्छ नि होइन त्यो स्वाभाविक हो फेरि त्यो असन्तुष्टि व्यक्त मिडियाले पनि हामी प्रति गर्न पाउनुहुन्छ र गरिरहनु भएको छ र कहीँ हामीले गलत समाचार लेखेर भोलिपल्ट गएर प्रमुख सम्पादकले सच्याइएको भनेर माफी माग्दै गर्दा भएको श्रेणी त भइसक्यो हुन्छ नि त्यसैले त्यो अभ्यास तपाईँले भन्नुभएको कुरा ठिक हो कि यस्तो राष्ट्रिय भेलाको बेलामा हामीले त्यो क्याटेगोराइजेसनहरू नगर्दा राम्रो हो त्यो सुझावलाई हामीले स्वीकार्यौँ अब अर्को प्रश्नमा जाउँ जस्तो महामन्त्रीज्यू अहिले पनि तपाईँलाई के आरोप लाग्छ भने सिद्धान्त सैद्धान्तिक रूपमा के हुन्छ राष्ट्रवाद क्लियरिटी खोइ भन्ने एक किसिमको प्रश्न उठ्दैछ संसदमादेखि लिएर जनतामाझ पनि के त यो भेलाले केही अझ निर्दिष्ट गर्छ तपाईँहरूको विचार धारा अथवा तपाईँहरूको आइडियोलोजी के रहनेछ भन्ने अझ प्रश्न गर्न सक्छ त्यसमा एउटा सेसन चाहिँ हाम्रो यो नीति विचारको सेसन पनि छ र त्यसमा हाम्रो जलेश्वर बैठकमा पारित भएको जुन एक पन्नाको हाम्रो चाहिँ त्यसको प्रस्तावना थियो त्यो प्रस्तावनाको वरिपरि रहेर चाहिँ पार्टीको नीति विचारमा थप स्पष्टता चाहिँ लिएर आउने चाहिँ काम पनि यो राष्ट्रिय भेलामा हुन्छ जस्तो तपाईँको प्रश्नको जवाफमा एउटा अब हाम्रो महामन्त्रीज्यूले भन्नुभयो त्यसमा थप के हो भने हामीले क्लोज क्याम्पमा छवटा टिममा जुन अस्ति छलफल गरेका थियौँ दुई दिनको क्लोज क्याम्पमा त्यसको विस्तृतीकरण पनि हुन्छ यसमा होइन जस्तै क्यान्डिडेट क्लब र हामीले लिडरसिप एकाडेमीको कुरा गरेको थियौँ स्थानीय तहदेखि छाया सरकारको कुरा गरेको थियौँ हामीले नीति तथा विचारको कुरा गरेको थियौँ संसदीय अभ्यासको कुरा गरेको थियौँ राष्ट्रपाको हाम्रो राजनीतिक धेरै दस्तावेजहरूको अझै विस्तृतीकरण आवश्यक छ त्यो कुरा गरेको थियौँ त्यसरी नै यसमा थप अर्को के हुन्छ भने पार्टीको सभापतिबाट राजनीतिक दस्तावेज वा राजनीतिक प्रतिवेदन पनि आउँछ त्यो पनि र केही अब हाम्रो अभियान विभाग प्रमुख पनि हुनुहुन्छ हामीले राजनीतिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि आवश्यक केही अभियानहरूको घोषणा पनि हामी यसरी बुझौँ कि साङ्गठनिक रूपमा र नीतिगत रूपमा स्पष्ट भएर राष्ट्रपति जस्तो तपाईँहरू त 79 को निर्वाचन सकिने लगत्तै सर्वप्रथमै अब मिसन चौरासी भनेर हिँड्नु भएको बिचमा अलिकति पार्टी सुस्ता आए जस्तो पनि देखिन्छ गतिविधिहरू पनि कम छन् के छ यो भेलापछि फेरि त्यो कसरी अगाडि बढ्छ के छ योजना तपाईँहरूको त मिसन चौरासी छ त्यो कतै बिचमा हराए जस्तो कमी जस्तो एउटा चाहिँ के छ एउटा चाहिँ यो राष्ट्रिय भेलालाई हामीले चाहिँ यो देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ एक पट्ठा गर्ने एउटा अभियानको रूपमा पनि लिएका छौँ यो देशभर चाहिँ विशेष त युवाहरूमा एकदम छरिएर रहेको सकारात्मक ऊर्जा छ देशभर छरिएर त देश बन्दैन होइन त्यसलाई एक पट्ठा बनाउने सकारात्मक ऊर्जालाई एक ठाउँमा लिएर आउने एउटा अभियानको रूपमा पनि यसलाई लिएका छौँ र पछिल्लो समय चाहिँ पार्टीको चाहिँ सातवटा प्रदेशमा भएको विस्तारित बैठकहरूबाट एउटा पार्टीमा ऊर्जा थपिएको छ यहाँले भने जस्तै केही हिसाबले थोरै चाहिँ
हामी सेलाएका हौँ कि जस्तो एउटा भान भएको थियो भने त्यो पछिल्लो समय भएका गतिविधिहरूले हामीलाई उर्जा थपेको छ। हामीले चाहिँ अघिल्लो चाहिँ दुई हप्ता अगाडि आत्मनिर्भर नेपाल भन्ने एउटा क्याम्पेन चाहिँ पार्टी केन्द्रीय कार्यालयमा सुरु गऱ्यौँ र त्यसलाई प्रदेश स्तरमा लिएर जान खोजिरहेछौँ। त्यो बिचमा हामीले चाहिँ सातवटै प्रदेशमा विस्तारित बैठकहरू गऱ्यौँ। कर्णालीमा चाहिँ समर्थन थिएन, हामीले चाहिँ कर्णाली विशेष अभियान अन्तर्गत केही कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि कर्णाली भेला गरेर हामीले त्यहाँ चाहिँ सङ्गठनात्मक गतिविधि सुरु गरेका छौँ र अरू छवटा प्रदेशहरूमा भएको विस्तारित बैठकबाट पार्टीमा एउटा चाहिँ चलायमान को अवस्था अहिले बनेको छ र यसले विशेष गरी राष्ट्रिय भेलाले चाहिँ देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ हामीले एक ठाउँमा लिएर आएर यो मुलुकको परिवर्तनमा गर्नुपर्ने नीतिगत कुराहरू पार्टीको एउटा साङ्गठनिक रूपमा बनाउनु पर्ने एउटा चाहिँ एउटा सबलताका कुराहरूलाई सन्देश दिने गरी हामी जस्तो त्यसकै चौथो ठुलो राजनीतिक दल संसदीय अभ्यासमा पनि आफूलाई एक नयाँ ढङ्गले अगाडि बढिरहेको राजनीतिक दल चाहिँ कहिलेसम्म कार्यभार प्रवक्ता कार्यभार महामन्त्रीबाट चाहिँ चल्छ, कहिले पदपूर्ति गर्छ होला राष्ट्रपति भनेर चाहिँ सर्वाधिक चासो छ जनताबाट पनि, त्यो एउटा अपेक्षा छ। कहिलेसम्म पदपूर्ति हुन्छ, के वेट गरेर बस्नु भएको छ? कार्यवाही गरिसक्यो, केन्द्रीय समितिमा यो छलफलको विषय प्रवेश हुन्छ र यहाँले राख्नु भएको प्रश्नको जवाफ चाहिँ त्यहाँबाट आउँछ जस्तो लाग्छ। मेरो एउटा यताबाट पनि राखौँ, कुनै बेला सांसदको अडियो डिल आउँदा 72 घन्टाभित्र कारवाही गरेको पार्टीले, अहिले उपसभामुखले अनुचित पत्र लेखेको स्वीकार गर्दा गर्दै यो विषयमा कुनै छानबिन अथवा कारवाही किन अघि बढाएन? र अर्को, उपसभामुख हटाउन काङ्ग्रेस र एमाले सांसदहरूलाई काठमाडौँ नछाड्न व्हिप नै जारी गरेका छन्, यो विषयलाई कसरी लिनुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सदस्य तथा पूर्व सांसद ढाका कुमार श्रेष्ठको टेप प्रकरण बाहिर आएपछि हामीले 72 घन्टाभित्र कारवाही गर्छौँ भन्यौँ र गऱ्यौँ पनि, त्यो एउटा प्रकरणलाई हामीले त्यसरी रेस्पोन्ड गर्यौँ। उहाँलाई हामीले 72 घन्टाभित्र कारवाही गर्ने हामीसँग राजनीतिक र कानुनी आधार थियो, त्यसैले गर्दा हामीले गऱ्यौँ। अहिले जबसम्म तपाईँहरूले राजनीतिक पत्रकारिता गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कि कोही व्यक्ति उपसभामुख, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति हुँदै गर्दा राजनीतिक दलको प्रतिनिधिको रूपमै त्यहीँ पुग्नुहुन्छ उहाँहरू। तर प्रतिनिधिको रूपमा त्यहाँ पुगेपछि, त्यो पद बहाल गरिसकेपछि उहाँले राजनीतिक दलसँग साधारण सदस्य पनि नहरने गरी भनेर छोड्नुहुन्छ। अब हाम्रो साधारण सदस्य पनि नरहेको व्यक्तिलाई हामीले कसरी कारवाही गर्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित भएर त्यहाँ पुग्नु भएको हो, पुगेको भोलिपल्ट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको हो। अब उहाँ अहिले हाम्रो राजनीतिक राडार, हाम्रो दायराभन्दा फरक ठाउँमा हुनुहुन्छ। हामीले उहाँलाई राजनीतिक रूपमा कारवाही गर्ने हैसियत राख्दैनौँ, होइन, हामीले सुझाव दिन सक्छौँ, हामीले उहाँलाई समर्थन गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, तर कारवाही अहिले गर्न सक्दैनौँ। कारवाही कुन दिनमा गर्न सक्छौँ? जस्तै जुन बेलामा संसदीय प्रक्रियाले उहाँलाई त्यहाँबाट कारवाही गरेर पार्टीको सदस्यतामा उहाँ फर्किनु भए पश्चात, जब उहाँ प्रतिनिधि सभा सदस्यमा मात्र सीमित हुन्छ, त्यसपछि हाम्रो अख्तियारीभित्र, त्यो दायराभित्र पर्नुहुन्छ। त्यसैले गर्दा तपाईँले ढाका कुमार श्रेष्ठको प्रकरण र अहिले उपसभामुखको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको समान रूपको प्रशासनिक कारवाहीको अपेक्षा नगर्नुहोस्, किनकि राजनीतिक दायरा फरक छ दुईजना व्यक्तिको, त्यो एउटा कुरा। अर्को कुरा, नेपाली कङ्ग्रेस र एमाले तयारी गर्दै हुनुहुन्छ अरे, हामीले पनि सुन्यौँ, केही समाचारहरूमा पनि आयो, हिजो अस्ति उहाँहरूको भएको बैठक पश्चात केही नेताहरूले अभिव्यक्ति पनि दिनुभयो र उहाँहरूले संसदीय दलको बैठकबाट यसबारे निर्णय लिनेछौँ भन्नुभएको छ। त्योसम्म आधिकारिक रूपमा उहाँहरूको अहिलेसम्म आएको औपचारिक धारणाहरू हो, व्यक्तिगत अभिव्यक्ति हो। जबसम्म संसदीय दलको बैठक वा केन्द्रीय समिति वा कुनै आधिकारिक बैठकले औपचारिक धारणा सार्वजनिक गर्दैन, तबसम्म हामी यो वेट एन्ड वाचको सिचुएसन। उपसभामुखलाई हटाउन खोजियो भने तपाईँहरू सडकमै आउनुहुन्छ?
हामी प्रतिकार गर्छौँ, त्यो प्रतिकारको प्रारूप कस्तो कस्तो हुन्छ, कार्यक्रम कस्तो कस्तो हुन्छ हामी त्यो अहिले भन्न चाहँदैनौँ। त्यसमा हामीले आवश्यक आन्तरिक सफल तयारीहरू गर्न बाँकी छ, तर एउटा कुरा स्पष्ट रूपमा भन्छौँ कि हामी प्रतिकार गर्नेछौँ। त्यसमा अलिकति चाहिँ के भने, उपसभामुखको जुन घटना भयो त्यो विषयमा धेरै चिजहरू मिडियामा आइ पनि सकेको छ, र उहाँले लेखेको पत्र उहाँको कार्यालयभन्दा बाहिर गएको पनि छैन, त्यो उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। तर अहिले आएर किन फेरि त्यो कुरालाई चाहिँ बाहिर निकाल्न खोजियो भन्दाखेरि, अहिले चाहिँ संवैधानिक परिषदमा जब अहिलेको सत्ता समीकरणको बहुमत नपुग्ने भइसकेपछि त्यसमा आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि भएर आएको उपसभामुख बाधक हुन्छ भन्ने उहाँको दृष्टिकोणले देखिसकेपछि, त्यो देखिसके पछाडि अहिले यो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय बहसमा ल्याइएको छ, दलहरूको बिचमा विशेष गरी सत्ता समीकरण दलहरूको बिचमा छलफलमा आएको छ। यो सबैले बुझ्ने चिज छ। अब गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यभित्रै रहेको हो र त्यसमा कुनै कारवाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन, त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पक्षमा वकालत गर्दछ। जबकि देशमा यति भ्रष्ट मान्छेहरू जो स्वार्थ बाजिनेको कुरा मात्रै नभइकन यति भ्रष्ट मान्छेहरू हामीले अगाडि राखेर संवाद गर्न पनि एकदमै त्यो अप्ठ्यारो लाग्ने के भन्छ त्यसलाई, त्यस्तो व्यक्तिहरू पनि अहिले चाहिँ सत्ता समीकरणमा सरकारमै हुनुहुन्छ, त्यो हामीले नाम भनिराख्नु परेन। त्यसको तुलनामा एउटा पत्र लेख्नुभयो र त्यो पत्र उहाँको कार्यालयबाट कहीँ बाहिरिएको छैन भनेर उहाँले नै स्पष्टीकरण दिनुभएको छ, र उहाँको सचिवालयको त्रुटि केही हुनसक्छ त्यो पत्र तयारीमा, तर व्यक्तिगत रूपमा उहाँले यो विषयमा मलाई जानकारी भएन, मलाई चाहिँ मैले जानकारी नभइकन पनि यो पत्र चाहिँ बन्यो र यो पत्र कार्यालयभन्दा बाहिर गएको छैन भन्दै गर्दाखेरि त्यसको केही पोइन्ट्सहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँको साथमा अहिलेको परिस्थिति जन्य अवस्था एउटा छ र दुईवटा ठुला दलहरू मिलेर लोकतन्त्रमाथि नै खतरा हुँदै गर्दाखेरि संवैधानिक परिषदमा पनि आफ्नो बहुमत पुर्याएर जबरजस्ती चाहिँ तपाईँको चाहिँ पार्टीकै मान्छेहरूलाई न्यायाधीशसम्म नियुक्ति गर्ने जुन प्रयासहरू योभन्दा अगाडि भए त्यसलाई रोक्नको लागि हामी यो विषयमा खबरदारी गर्छौँ। जस्तो यसलाई यसरी पनि बुझ्न सकिन्छ, स्पष्ट तपाईँले भने जस्तै देखिन्छ बाहिरबाट हेर्दा पनि कुरा पनि त्यही हो कि संवैधानिक परिषदमा 50-50% हुन्छ अहिले, तपाईँको सभामुख फिर्ता हुँदै गर्दाखेरि नेपाली कम्युनिस्ट या नेकपा एमालेबाट आउँदै गर्दा उहाँहरूको बहुमत हुन्छ, त्यो एउटा कुरा छँदैछ, त्यो स्पष्ट छ, सबैले बुझ्ने गरी छ। र अर्को कुरा, सभा उपसभामुख हाम्रो मात्रै होइन, तपाईँको मात्रै होइन, हाम्रो पनि हो, देशको हो, उहाँबाट कतै नेपाली त्रुटि भएको भन्ने कुरा पनि त राष्ट्रमा, त्यसमा त मैले नै भने त्यो त्रुटि चाहिँ कुन तहको हो होइन, कहिलेकाहीँ के हुन्छ भने त्यो चाहिँ त्रुटिको तह हेर्दाखेरि चाहिँ उहाँलाई तत्काल कारवाही गर्नुपर्ने थियो त, राष्ट्रिय स्वतन्त्र पार्टीले नै सदनमा आवाज उठाउँथ्यो होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टी त्यति धेरै कमजोर छैन कि आफ्नो सदस्यलाई कारवाही गर्नुपर्छ भनेर हामी खुट्टा कमाउने स्थिति छैन। यदि कारवाही योग्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै कारवाही प्रक्रिया सुरु गर्थ्यो होला, तर त्यो तहको उहाँको त्रुटि देखिँदैन हो, पत्र बाहिरिएको छ र पत्रमा लेखेको चिज हामीले पनि देखेका छौँ, तर त्यो पत्र चाहिँ कार्यालयभन्दा बाहिर नगएको स्पष्टीकरण उहाँले स्वयं दिनुभएको र अन्त बुझ्दाखेरि पनि र स्वयं त्यो पत्रमा उल्लेख भएका व्यक्तिहरूसँग पनि पार्टीले चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ उपसभामुखज्यूको सचिवालयमा उहाँहरूको समन्वय सम्पर्क एकदम झिनो मात्रामा भएको र त्यो मितिको लागि रिक्वेस्ट गर्नुभएको अवस्था चाहिँ रहेछ होइन। त्यो बिचमा अरू पनि यो देश त कस्तो छ भने देश यति धेरै बिचौलियाबाट चलेको छ हामीले भनिराख्नु पर्दैन, यो बिचौलियाको सारा सञ्जाल तोड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आएको छ र त्यो सञ्जालमा त्यहाँनिर चाहिँ अलिकति केही छ, तर त्यो त्यति लेभलको कारवाही योग्य त्रुटि होइन भन्ने चिज लाग्छ। जबकि तपाईँको अहिले नै सरकारमा बसेका मान्छेहरू हेऱ्यो भने हामी संवाद गर्नै सक्दैनौँ। तपाईँहरूको पार्टी स्थापना हुँदै गर्दा जुन किसिमको तपाईँहरूको जनताको आशा भरोसा थियो अहिले यो अवस्थामा आइसक्दा केही मात्रामा कम भएको छ, त्यो तपाईँहरूले स्वीकार्नु पनि पर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँहरू अलिक विभिन्न कुराहरूले जस्तै सहकारीको विषय उपसमको विषय विभिन्न कुराहरूले चाहिँ तपाईँहरू चाहिँ एउटा ठुला राजनीतिक दलको निशाना पनि पर्नुभएको छ। अनि अर्को कुरा भन्दा ठुलो आरोप के छ भनेपछि यो नयाँ दल
राजनीति चेत छैन यो नयाँ दलमा, त्यो एउटा स्टन्टको राजनीति मात्र गर्न आएको भन्ने एउटा ठुलो आरोप छ कि स्टन्टको राजनीति कहिले हुन्थ्यो। त्यो पहिलो कुरा त तपाईँको प्रश्नमा असहमति छ होइन, तपाईँले बाल्यकालदेखि जस्तो राजनीति देखेर आउनुभयो नि यो देशमा, तपाईँले नयाँ आउने दलबाट पनि त्यस्तै राजनीतिको अपेक्षा गर्दै हुनुहुन्छ भन्ने हो कुरा। यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको भिआइपी लन्च युज गर्दैन, कसैले खादामालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ भने त्यो सबै स्टन्ट होइन नि। कसैले गएर अध्ययन गरेर आएर बोल्छ, हावातारमा बोल्दैन, तार्किक बहस गर्छ, यो सबै स्टन्ट होइन नि। अर्को कुरा, कसैले यत्रो वर्षदेखि युनियनहरूले देश चलाइरहेको ठाउँमा शिक्षक र कर्मचारीहरू चाहिँ राजनीतिक दलीयकरणमा आबद्ध नभइदिनुहोस् भन्छ भने त्यो स्टन्ट हो। त्यो सबै नयाँ प्रयोगहरू, नयाँ आवश्यक प्रयोगहरू स्टन्ट हो भनेर अरूले भन्छ, किनकि उहाँहरूले त्यो गर्न सक्नुहुन्न। उहाँहरू जस्तो राजनीतिक स्कुलिङबाट आउनुभएको छ, जस्तो अभ्यासहरू गर्दै आउनुभएको छ, त्यस्तो उहाँहरूले गर्न सक्नुहुन्न। हामीले नयाँ अभ्यासहरू गरिरहेको छौँ र यसले राष्ट्रियलाई, राज्य कोषलाई, समाजलाई कतै नकारात्मक असर गरिरहेको छैन। हामी भिआइपी गाडीमा नगएर सामान्य गाडीमा चढ्दै गर्दाखेरि समाजलाई कहाँनिर नोक्सानी भयो, कतै नोक्सानी भएको छ? अब त्यो उहाँहरूले गर्न सक्नुहुन्न, त्यसैले हाम्रो त्यो अभ्यासलाई स्टन्ट गरिदिनुहुन्छ होइन, अनि तपाईँहरू पनि पत्याइदिनुहुन्छ। म टुङ्ग्याउँ, यो एउटा कुरा हो। अर्को कुरा, तपाईँले प्रश्नको पहिलो अंशमा सोध्नु भएको कि पहिला जति थियो अपेक्षा र उत्साह थियो त्यो कतै कम त भएको होइन भन्ने कुरा, त्यो सरोकार हाम्रो पनि छ, हामी पनि त्यो कुरामा सरोकार राखेको छौँ र सम्भवतः त्यो त्यसको सरोकारहरूप्रति त्यो आशङ्काहरूको धेरै जवाफ चाहिँ आउने राष्ट्रभेलाले दिँदैछ, राष्ट्रभेलाले दिनेछ। र हामी यो राष्ट्रभेलाको तयारीको क्रममा हामी प्रदेशको विस्तारित बैठकहरूमा पुग्यौँ धेरै ठाउँमा, होइन हाम्रो महामन्त्रीज्यू लगायत हामी सबैजना पुग्यौँ, हाम्रो सभापतिज्यू सबै ठाउँमा पुग्नुभयो। त्यो ठाउँहरूमा पुग्दाखेरि उत्साह कम पाएनौँ हामी, त्यो काठमाडौँको केही ट्विटर अकाउन्टले, केही फेसबुक अकाउन्टले उत्साह कम भयो कि भन्ने मात्र रहेछ। बाहिर जाँदाखेरि उत्साह बढेको रहेछ, होइन गण्डकीमा हामीले 250 प्रतिनिधि बोलाएको 575 आइदिनु र पैसा तिरेर आउनु भयो, उत्साह बढेको त्यो छैन। त्यसैले गर्दाखेरि तर तपाईँको प्रश्न र तपाईँको सरकारप्रति विमति होइन है, त्यसप्रति हामी सम्मान नै राख्छौँ। अनि यो अरूले गर्न नसक्ने अभ्यास हामीले गरिदिँदै गर्दाखेरि त्यसलाई उहाँहरूले स्टन्टको नाम दिनुभएको हो। स्टन्टलाई नेपालीमा के भन्छ, नक्कल भनौँ, नक्कल टाइपकै भन्छ, नक्कल झक्कल, नक्कल झक्कल भन्छ है, नियमित रूपमा नयाँ देख्छ उसले त्यो भन्छ। त्यसमा तपाईँले तपाईँको भनाइसँग परिपरि म सहमति छु, नयाँ गर्न खोजेर नयाँ गर्नु स्टन्ट होइन भन्ने कुरा म सहमति छु। तर बट भन्दाखेरि के हुन्छ भने 3 करोडको गाडी भएको फन्क्याएर 5 दिन गर्न चढ्नु त स्टन्टै होला नि। तपाईँसँग तपाईँको चालक हुनुहुन्छ, तपाईँको 3 करोड गाडी छ, 1 हप्ता तपाईँ अर्को साइन बस्न चढ्नु स्टन्ट नभए के हो भन्ने प्रश्न होइन, एउटा कुरा 3 करोडको गाडी राष्ट्रिय पार्टीको खर्च पनि छैन, तपाईँको पार्टी सभापतिको खर्च गाडी छ। अर्को कुरा चाहिँ के हो भने तपाईँ यो यसलाई हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुभन्दा अगाडि गृह कार्य गर्दै गर्दा, त्यो प्रस्तावमा काम गर्दै गर्दा यथार्थ बुझ्न पनि जाउँ न भनेर भन्दै गर्दाखेरि ल धन्न ग्राउन्ड रियालिटी बुझेर प्रतिवेदन तयार गर्न आए भनेर त्यसरी पनि त बुझ्न सक्छ त्यो कुरालाई, होइन? अझै त्यसैले गर्दाखेरि त्यसलाई त्यसरी बुझिदिन अनुरोध गर्दछु। अर्को बढीमा दुईवटा अब जुन अरू अरूलाई पालो दिउँ न है, स्वतन्त्र मेयर हुनुहुन्छ अब तपाईँले आम जनतामा चाहिँ नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा त्यो माहौल चाहिँ कम भएको छैन छ भन्ने छैन भन्ने, आम जिल्लामा भएको चुनावले त देखाइदियो नि त फेरि
साम जुन भन्नुभयो नि तपाईँले एउटा त्यो ग्राउन्डमा राम्रो छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ मिलामा त तपाईँहरूले देख्नुभयो होला त्यसलाई यसको चाहिँ के छ भने हामीले 165 निर्वाचन क्षेत्रमा चुनाव जित्दैनौँ भन्ने चाहिँ प्रमाण होला यति मात्रै भन्नु 165 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दैन कहाँ कहाँ जित्नुपर्छ त्यहाँ चाहिँ जित्छ भने अर्को जुन अहिलेका स्वतन्त्र मेयरहरू हुनुहुन्छ होइन उहाँहरूसँग चाहिँ 84 चाहिँ मिलेर चुनाव लड्न सके कतिको चाहिँ सम्भावना त्यसमा प्रयास गर्छौँ र पार्टी भइसकेको कारणले गर्दाखेरि चाहिँ सकारात्मक ऊर्जालाई एक ठाउँमा लिएर आउनलाई हरेक प्रयत्न गर्छ उहाँहरूबाट कस्तो अभिव्यक्ति आइरहेछ राम्रो अभिव्यक्ति आइरहेछ एउटा क्वेसन र त्यो अर्जीका आधारमा पुनरावेदन समितिले आफूले गर्नुपर्ने काम गर्छ सबैजनालाई राष्ट्रिय भेलामा स्वागत पनि छ है।